हजुर, थ्याङ्क यू भेरी मच फर ज्वाइनिङ दिनेश जी। र आफूलाई कस्तो अनुभव भयो तिन दिनको यो बसाइमा, तिन दिनको यो कार्यक्रममा, र ऊर्जाको कतिको अनुभव गर्नुभयो र कस्तो कस्तो ट्रान्सफर्मेसनको अनुभव गर्नुभएको छ, आफूलाई रूपान्तरित भएको महसुस गर्नुभयो कि गर्नुभएन, केही आफ्नो शब्दहरू व्यक्त गर्नुहुन्छ कि सर? आफ्नो परिचयको साथमा र पेसाको बारेमा पनि केही भन्नु होला सर। गुरुलाई नमन गर्न चाहन्छु। मेरो नाम चाहिँ दिनेश खनाल, पेसाले चाहिँ पब्लिक स्पिकर, लिडरसिप ट्रेनर। लास्ट 15 इयर्सदेखि म यो क्षेत्रमा कन्टिन्यू काम गरिरहेको छु। एज अ स्पिकर मैले आफूलाई अलिकति माथिल्लो लेभलमा लानुपर्छ। एज अ लिडर भइसकेपछि कुनै पनि लिडर यत्तिकै बसिरहँदाखेरि त्यो सधैँ लिडर बन्न सक्दैन। लिडरले सधैँ अपग्रेड गर्नुपर्छ भन्ने फिल हुँदाहुँदै पनि अपग्रेड गर्न सकिरहेको थिएन। अलिकति थोरै प्रसङ्ग घुमाउँछु म। यी भगवान्ले हामीलाई यस्तो अद्भुत प्रोडक्ट बनाएर पठाएको छ कि यो संसारमा जति पनि मान्छे छ त्यो डिफ्रेन्ट लेभलको छ। कसैको कसैसँग अकल मिल्दैन, कसैको कसैसँग सकल मिल्दैन। न आँखाको रेटिना मिल्छ, न पैतालाको रेखा मिल्छ, न फिङ्गरको रेखा मिल्छ। भगवान्ले यति अद्भुत बनाइदियो कि त्यो हामी मानिस आफैमा अद्भुत छौँ, तर त्यो अद्भुत चिजलाई पनि हामीले यदि अपडेट गर्न सकेको खण्डमा यो भगवान्को क्रिएसनलाई नै अझ क्रिएटिभ बनाउन सकिँदो रहेछ। यो 3 डेजको यो सेसनले मेरो लाइफमा त्यो एउटा भगवान्को क्रिएसनलाई अझ क्रिएटिभ प्रोडक्ट बनाइदिनु भएको छ। यो हामी सबैले लिनुपर्ने एउटा इनर्जी हो। युनिभर्सले हामीलाई त्यो इनर्जी दिएको हुँदो रहेछ, तर हामीले राइट गुरु, राइट वे, राइट प्लेटफर्म नपाउँदाखेरि चाहिँ हामीले हाम्रो लाइफलाई साँच्चै हामीले चिन्न सकेको छैन रहेछौँ। यो सेसनले म को हुँ भन्ने चिनाइदिएको छ, र म भित्र कति युनिभर्सले दिएको इनर्जी छ त्यसलाई इन्फ्लुएन्स गर्नको लागि चाहिँ गुरुको एउटा मार्ग पाइयो भने चाहिँ हामी हाम्रो लक्ष्यसम्म यो धरतीमा जमिनको मिनिङफुल बनाउन सक्छौँ। यो धरतीमा जन्मियो र आफूले आफूलाई नै चिन्दैन भने त के जन्मियो, के लाइफ? त्यो एउटा मलाई जुन आज 3 डेजको सेसनमा कम्प्लिटली मेरो लाइफ चक्रलाई ब्यालेन्स गरिदिनु भएको छ। मैले लाइफमा यो किसिमको फिल गर्न पाएको थिएन। मलाई त्यो एक किसिमको यति डिप लेभलमा यति आनन्द, यति सेटिस्फेक्सन फिल भयो कि अनिर्वचनीय छ। वन्डरफुल वर्ड्स र एकदमै सुमधुर आवाजमा सुमधुर शब्दहरू व्यक्त गर्नुभएकोमा धन्यवाद छ। थ्याङ्क यू भेरी मच फर ज्वाइनिङ। सुदीपजी, तपाईँलाई कस्तो लाग्यो? 3 दिनको ट्रेनिङ एटेन्ड गर्नुभयो, त्यस पछाडि आफूले स्पोन्टेनियस पास्ट लाइफ पनि देख्नुभयो, स्पोन्टेनियस सर्ट क्लिम्स ग्लिम्सेस, र ऊर्जाको भरपूर अनुभव गर्नुभयो, कस्तो लाग्यो, के अनुभव सेयर गर्नुहुन्छ? मेरो नाम सुदीप पियोपानी हो, म यहीँ काठमाडौँमै बस्छु, विशाल नगरमा बस्छु। योभन्दा अगाडि मैले गुरुजीको बारेमा विभिन्न सोसियल मिडियादेखि युट्युबमा धेरै उहाँको भिडियोहरू हेर्ने मौका पाएको थिएँ। त्यसबाट चाहिँ मलाई बिस्तारै मेरो आफ्नो पनि लाइफमा भएको कठिनाइहरू, बाधा अडचनहरू, व्यवहार मिलाउने कुरादेखि लिएर अध्यात्मको खोजीसम्मको बाटोमा धेरै सहयोग मिल्छ भन्ने अपेक्षा लिएर आएको थिएँ। तर यहाँ आइसके पछाडि त्यो अपेक्षाभन्दा पनि धेरै कुरा मैले अनुभव गर्न पाएँ। धेरै अद्भुत अनुभव गर्न पाएँ मैले, जसमा मैले आफ्नो भित्र भावनाभित्र दबिएर बसेका जति पनि नकारात्मक कुराहरू, विचारहरू थिए, ती सबै कुराहरू प्रस्फुटन भएर मन हल्का भएको पनि अनुभव गरेँ। र मैले आफ्नो बाल्यकालमा आमाको गर्भको अवस्थासम्म पुगेको पनि अनुभव गरेँ। आज तेस्रो दिनको दिनै त्यही अनुभव मैले गर्न पाएँ यहाँ आएर। मलाई एकछिन त म आफै आमाको गर्भभित्र बसेर आमाको शक्तिलाई मेरो आफ्नो नाभिबाट चाहिँ नि जुन बच्चाको नालको त्यो नलीबाट चाहिँ नि खानाहरू छिर्दा जस्तो
शक्ति को अनुभव हुन्थ्यो त्यस्तै अनुभव भइराको मैले फिल गरे र पास्ट टाइम को रिग्रेसन मा चाहिँ मलाई मेरो आमामा भएको पीडा पनि मैले चाहिँ त्यो सुनेर त्यसलाई एकदम नराम्रो विचार नराम्रो भावना निस्केको पनि प्रस्फुटन गर्न पाएँ। त्यो गर्दाखेरि मलाई एकदम मन हल्का भएको छ, एकदम अहिले सजिलो भएको छ र गुरुदेवले मलाई मेरो जति पनि नकारात्मक ऊर्जाहरू थियो त्यो ऊर्जाहरू हटाइदिनु भएको पनि म उहाँलाई धेरै धेरै कोटि-कोटि प्रणाम गर्न चाहन्छु र उहाँको आशीर्वाद सधैँ मलाई लागिरहोस् परिरहोस् र मैले जुन मेरो आफ्नो बाटो तय गरेको छु त्यो बाटोमा अगाडि बढ्नको लागि उहाँले मलाई सधैँ मार्गदर्शन दिइरहनुहुन्छ भन्ने ठुलो आशा मात्र होइन मैले उहाँप्रति नै समर्पित भएर अगाडि बढ्ने निधो गरेको छु। वन्डरफुल वर्ड्स आफ्नो शब्दको लागि। Yes, yes, yes.